हेलो गाइज वेलकम टु माई च्यानल र आज तपाईँको निम्ति फर्स्ट टाइम ब्लग लिएर आएको छु र यो ब्लगमा म तपाईँहरूलाई मिरिकको स्विस कटेजमा लिएर आएको छु। यो एकदमै पपुलर टुरिस्ट स्पोट रहेछ यहाँनिर, मिन्स अब यो होमस्टे टाइपको छ यहाँनिर र तपाईँहरूलाई म देखाउने छु है यहाँको ग्लिम्सेसहरू एकाएक गर्दै र त्यतिन्जेलसम्म इन्जोय गर्दै बस्नुहोस् र यो फुटेजलाई इन्जोय गर्नुहोस्। चाहिँ ब्याक साइडबाट मैले देखाउँदैछु तपाईँहरूलाई है। यो अब ब्याक साइडबाट यस्तो देख्छ, हेर्नुहोस्। एज यु क्यान सी देख्नुहुँदै होला है। र अब म तपाईँलाई अगाडि पनि लिएर जान्छु। यो चाहिँ एकदमै राम्रो रहेछ होइन। र फ्रन्टबाट पनि म तपाईँलाई देखाउँछु है। हेर्नुहोस्, यु क्यान सी द नजारा। अरे कहना क्या चाहते हो? इट्स क्लाउडी, अलमोस्ट क्लाउडी वेदर। And then अब भने म तपाईँलाई यहाँबाट डल्लै फुटेज देखाउँछु है। एकैछिनमा हेर्नुहोस्, यहाँनिर फेरि वेदर एकदमै चेन्ज भइसकेको छ। यहाँनिर अघि मैले देखाउँदा तपाईँले एकदमै क्लियर वेदर देख्दै थियो, अब यहाँ पुरै फगै फग। हेर्नुहोस्, एकदमै बेसी फग। हेर्नुहोस् एकैछिनमा कस्तो यहाँनिर धुम्म भइसकेको छ। एज यु क्यान सी द वेदर अफ मिरिक इज चेन्जिङ फ्रिक्वेन्टली एन्ड देन दिस इज द कन्डिसन राइट नाउ। View of Swiss Cottage Mirik. As you can see, the view is gorgeous. दामी छ, हेर्नु हुँदैछ होला है। It feels like I'm in a different world. So if you're coming to Mirik, so you can definitely give a visit to this place. Okay.